तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, प्रेम शर्मा छु र आजको विषयवस्तु 24 र 25 गते यो एक काम गर्नुस् जीवनमा सुख मिल्छ। 24 र 25 गते भनेको विशेष त यही पुसको 24 र 25 गते, पुस 24 गते शुक्रबार हो भने 25 गते शनिबार हो। यो दुई दिन तपाईँले एउटा उपाय गर्नुहुन्छ भने विशेष त जीवनभर सुखको अनुभूति तपाईँले गर्नुहुनेछ, किनभने जीवनमा त दर्द भए, दुःख भए, कष्ट भए, अनगिन्ती दुःखका पहाडहरू खेपेर बाँचिरहनु भएको छ। हुन त मानिसलाई तिल जत्रो समस्या पनि पहाड जस्तो लाग्छ, त्यो यदि आफ्नो हो भने, तर अर्काको हो भने चाहिँ पहाड जत्रो समस्या पनि तिल जस्तो लाग्छ। त्यो कारणले पनि हामीलाई बढी गाह्रो भइरहेको हुन्छ। किन त भन्दा आफ्नो चाहिँ ठुलो लाग्ने, अर्काको सानो लाग्ने, दुःख चाहिँ सम्पत्ति चाहिँ आफ्नो चाहिँ कम लाग्ने, अर्काको धेरै लाग्ने, यस्तो बानी हुन्छ मानवको। त्यो कारणले गर्दा पनि अलिक बढी गाह्रो भएको, अलिक बढी दुःख भएको महसुस हुन्छ। आजको विषयवस्तु 24 र 25 गतेको विषयवस्तु हो। यो विषयवस्तुमा विशेष त तपाईँले एउटा विधिको प्रयोग गर्नुहोस्, जीवनमा आमूल परिवर्तन ल्याउने एउटा विधि हो। जुन विधिको प्रयोग तपाईँले घरमा गर्न सक्नुहुन्छ, तपाईँको गाडीमा गर्न सक्नुहुन्छ, के विधि हो त, कसो गर्ने त, आउनुहोस् म चर्चा गर्छु। जीवनका तमाम समस्याबाट मुक्तिका लागि, सुखको अनुभूतिका लागि, सुख भन्ने बित्तिकै शुक्र ग्रह अगाडि आउँछ हो। यो शुक्र ग्रहलाई मजबुत बनाउने विषय वस्तु, शनि ग्रहलाई मजबुत बनाउने विषय वस्तु र केही चिजको प्रयोग तपाईँले गर्नुपर्ने हुन्छ। जस्तो शुक्रबारको दिन छ, नुहाई धुवाई गर्नुहोस्, बिहानको ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण सकिसकेपछि जुन तपाईँको बिहानको पूजा हुन्छ, ओ त्यो पूजाभन्दा अगाडि के गर्नुहोस् त भन्दा एउटा सिसाको बोतल लिनुहोस्। पूजाभन्दा अगाडि खाली पेटै छ तपाईँको, सिसाको बोतल लिनुहोस् र सिसाको बोतलमा विशेषतः सर्स्यौँको तेल भर्नुहोस्। अनिवार्य रूपमा सर्स्यौँको तेल भर्नुहोस्। सर्स्यौँको भेट्न नसक्ने अवस्था छ, सर्स्यौँको तेल तपाईँसँग उपलब्ध कतैबाट पनि भएन भने तिलको तेल पनि प्रयोग गर्न सक्नुहुन्छ, तर यो प्रभाव भने कम हुन्छ तिलको तेलमा। सर्स्यौँको तेल भर्नुहोस् र सर्स्यौँको तेल भरिसकेपछि त्यसमा 11 दाना धनियाँ राख्नुहोस्। 11 दाना धनियाँको गेडा, बुझ्नु होला है, यो धनियाँको गेडा किन राख्नु त भन्दा लक्ष्मीको कारक हो धनियाँ। धनियाँ लक्ष्मीलाई अत्याधिक मनपर्छ, फेरि शुक्रबारको दिन छ, 11 दाना धनियाँको गेडा हाल्नुहोस् र एउटा कपुर लिनुहोस्, जुन बाल्ने खालको ओरिजिनल कपुर होस्, हर्र बास्ना हुने त्यो कपुरलाई तपाईँले हातले निमोठेर धुलो बनाउनुहोस्। हातले निमोठेर धुलो बनाउने अवस्था छैन भने अरू केहीले किच्याएर भए पनि धुलो बनाउनुहोस् र त्यो धुलोलाई पनि त्यो बोतलभित्र हालिदिनुहोस्। तपाईँसँग एउटा बोतल छ, तपाईँ पूजापाठभन्दा अगाडिको कुरा गर्दैछु, खाली पेट छ तपाईँको, एउटा बोतल छ, बोतलमा तेल छ, विशेष सर्स्यौँको तेल छ, 11 दाना धनियाँको दाना छ र एउटा कपुरको जुन टिक्का हुन्छ हो, त्यो कपुरको टिक्कालाई तपाईँले धुलो बनाउनु भयो र हालिदिनु भयो। अब बिर्को बन्द गर्नुहोस्, बिर्को बन्द गर्नुहोस् र त्यसलाई पूजा कोठाको छेउमा राख्नुहोस्। पूजा कोठाको सामने अगाडि चाहिँ होइन, छेउमा राख्नुहोस्। आफ्नो पूजा पाठ न्यास ध्यान के छ त्यो गर्नुहोस्। अब बोतलको पालो आयो, बोतलको छेउमै एउटा घिउको दियो हालिदिनुहोस् र 108 अर्थात् एक माला, यो रुद्राक्षको मालाले गर्दा पनि हुन्छ, स्फटिकको मालाले गर्दा पनि हुन्छ। के गर्ने त भन्दा शुक्रदेवको एउटा मन्त्र पाठ गर्ने, ओम द्राम द्रीम द्रोम स शुक्राय नमः, ओम द्राम द्रीम द्रोम स शुक्राय नमः, यो मन्त्र पाठ गर्नुहोला रुद्राक्षको मालाले अथवा स्फटिकको मालाले, बुझ्नु होला है। यो मालाले जप गर्नुहोला, यति गर्नु भनेको शुक्रदेवको यो आराधना प्रार्थना हो। विशेष त शुक्रदेवलाई यसरी सम्झिसकेपछि हामीले विशेष गरेर सुखका लागि यो बोतल बनाउँदैछौँ है, सुखको अनुभूति बढोस्, जीवनमा सुख होस्, दुःख नहोस् भन्नको लागि गरिरहेका छौँ। त्यो कारणले शुक्रदेवको आह्वानसहित एक माला जप्नुहोला, ओम द्राम द्रीम द्रोम स शुक्राय नमः, यो मन्त्र तपाईँले जप्नुहोला। बस यति गर्नुहोस् र 108 जपिरहँदा मनमा परिकल्पना चाहिँ गर्नुहोस् कि तपाईँको चाहना के त भन्दा सुखको अनुभूति बढोस्, सुख बढोस्। तपाईँको चाहना के छ, घर अथवा गाडी अथवा बङ्गला अथवा अरू कुनै आध्यात्मिक चाहना छ, कुनै पनि चाहना हुनसक्छ, मान्छेको सोच अनुरूपको चाहना हुन्छ भित्र। कसैलाई आध्यात्मिक कुराको चाहना हुन्छ, कसैलाई भौतिक कुराको चाहना हुन्छ, कसैलाई श्रीमतीको चाहना हुन्छ, कसैलाई श्रीमानको चाहना हुन्छ, कसैलाई सन्तानको चाहना हुन्छ, यो व्यक्ति विशेषमा फरक पर्ने कुरा रहन्छ है। हरेक इन्डिभिजुअलको आफ्नै इच्छा र चाहना, आफ्नै सपनाहरू हुन्छन्। त्यो कारणले आफ्ना सपनाहरू व्यक्त गर्नु शुक्रदेव समक्ष, महालक्ष्मी समक्ष मन्त्र ओम द्राम द्रीम द्रोम स शुक्राय नमः, यो गर्नुहोस्। त्यति गरिसकेपछि
अब यो बोतललाई त्यहीँ राखिदिनुहोस्, त्यहीँ छोडिदिनुहोस्, बुझ्नु होला है, त्यहीँ छोडिदिनुहोस्। र भोलिपल्ट शनिबार भएपछि फेरि स्नान आदि सक्नुहोस् र पूजा गर्नुभन्दा अगाडि तपाईँले फेरि एउटा काम के गर्नु पऱ्यो भने रुद्राक्षको माला लिनुहोस् र यो बोतल अगाडि बसेर तपाईँले पूजा पाठ गरिसक्नुहुन्छ त्यसपछि रुद्राक्षको माला लिनुहोस्, बोतल अगाडि बस्नुहोस् र एउटा घिउको दियो बालिदिनुहोस्। तपाईँले अर्को एउटा मन्त्र फेरि पाठ गर्नु पऱ्यो 108, त्यो के त भन्दा ओम प्राम प्रिम प्रोम सह शनिश्चराय नमः, ओम प्राम प्रिम प्रोम सह शनिश्चराय नमः, यो मन्त्र 108 जप्नुहोस् रुद्राक्षको मालाले। र यो जपिरहँदा यो शनिदेवलाई सुनाउनुहोस् कि तपाईँको इच्छा के हो त, लालसा के हो त, बस यति काम गर्नु। शुक्रबारको दिन पनि शुक्रदेवको मन्त्र जप्नुभयो, शनिबारको दिन पनि शनिदेवको मन्त्र जप्नुभयो, बस तपाईँको काम सकियो। त्यो बोतलको जुन तेल थियो त्यो तेल अब सिद्ध भइसकेको अवस्था छ। यो सिद्ध भइसकेको तेलको प्रयोग अब हामीले जीवनमा गर्छौँ। के गर्ने त, यो तेललाई अब शनिबारकै दिन छ पूजापाठ सक्नुभयो, तपाईँले यो ढोकाका चेप चेपहरूमा, तपाईँको घरको ढोकाको जुन चेप चेप कुना कुना छ, कुना कुनामा एउटा रुवाले दलिदिनुहोस्, रुवाले लगेर दलिदिनुहोस्, दराजका कुना कुनामा यो तेललाई लगेर दलिदिनुहोस्, र तपाईँले पैसा राख्ने जुन सेप छ, अलमारी तिजोरी के भन्नुहुन्छ हो, त्यहाँ पनि कुना कुनामा यो पल्लाको छेउ छेउमा दलिदिनुहोस्, खाटका पनि कुना कुनामा दलिदिनुहोस्। खाटमा दल्नुहुन्छ अब तपाईँलाई यो बिछौनाले आनन्द दिन थाल्छ। यो विशेष त मूल ढोकामा दल्नुहुन्छ, यहाँबाट अब लक्ष्मी भित्रिन्छन्, लक्ष्मीको वास हुन्छ। तपाईँले पैसा राख्ने गल्लामा गर्नुभएको छ, अब यहाँबाट विशेष गरेर तपाईँका लागि यो धन सम्पत्तिहरू धेरै खर्च भएर जाने थिए, अब खर्च भएर जाँदैनन्, धन सम्पत्ति बढ्नेछ मित्र। हो यो कारणले गर्दा पनि विशेष त तपाईँले यो तेलको प्रयोग गर्नुपर्ने हुन्छ। यो तेललाई यसरी तपाईँले सिद्ध गर्नुभएको छ, बुझ्नु होला है, सिद्ध गरिसक्नु भएको छ, सिद्ध गरिसक्नु भएको तेल प्रयोग गर्नुहुन्छ। यो बट्टालाई अब सधैँ पूजा कोठाको छेउमै राख्नुहोस् र एक एक महिनामा यसरी प्रयोग गर्नुहोस्, एक महिनामा प्रयोग गर्नुहोला है त। र त्यो तेल सकिन्छ, तेल सकिएपछि यसै गरी शुक्रबार र शनिबारको दिन पारेर तपाईँले फेरि प्रयोग गर्न सक्नुहुन्छ। र अब यो धनियाँ त बाँकी रहन्छ, धनियाँको गेडा के गर्ने भन्ने अर्थमा चाहिँ धनियाँको गेडा तपाईँले कतै नदीमा लगेर बगाइदिन सक्नुहुन्छ अथवा घरकै छेउमा माटो खनेर गाडिदिन सक्नुहुन्छ। बस यति काम गर्नुभयो भने जीवनमा दुःख भन्ने चिज हराएर जान्छ, सुखको अनुभूति अत्याधिक भएर जान्छ, तपाईँका इच्छा अभिलाषाहरू के छन् परिपूर्ति भएर जानेछ मित्र। महत्त्वपूर्ण ज्ञान आज मैले तपाईँलाई दिएको छु, विश्वभरबाट छरिएर रहनुभएको छ, आभारी छु मित्र, हेरेर साथ दिनुभएको छ। फर एपोइन्टमेन्ट लेखिएको छ, यसको अर्थ यो हो कि चिना टिप्पण देखाउनका लागि नाम दर्ता गराउने नम्बर हो है त। हस् हेरेर साथ दिनुभयो, आभारी छु मित्र, प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।